हाम्रो च्यानललाई सब्स्क्राइब गरी लेटेस्ट अपडेट पाउनको लागि बेल आइकनलाई क्लिक गर्न नभुल्नुहोला। टेक्नेप युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सधैँ टेक न्यूज लिएर तपाईँ सामु उपस्थित भएका छौँ। सबैभन्दा पहिला त हामीले कुरा गरौँ हिजोको पोलको, जुन चाहिँ ओप्पोले चाहिँ आफ्नो एउटा इन्ट्री लेभलको मोबाइललाई नेपाली बजारमा लन्च गरेको थियो र यसको प्राइस चाहिँ तपाईँहरूलाई चाहिँ के कस्तो लाग्यो भनेर चाहिँ मैले एउटा पोल राखेको थिएँ। तपाईँहरू मध्ये चाहिँ है 80% जना चाहिँ भेरी ब्याड भन्नुभएको छ। आई नो द्याट, किन भनेपछि होइन अब 2021 पनि हामीले चाहिँ माइक्रो युएसबी टाइपमा देख्यौँ भने अब कस्तो कस्तो लागिहाल्छ, प्रोसेसर त कुरै नगर्नुहोस्। यसको साथसाथ चाहिँ हामीले चाहिँ 7%ले गुड भन्नुभएको छ भने 13%ले चाहिँ इज ओके भन्नुभएको छ। यसै गरी चाहिँ यदि हामीले चाहिँ आजको पोल अफ द डे को कुरा गर्ने, इन्फिनिक्सले चाहिँ आफ्नो एउटा मोबाइललाई चाहिँ नेपाली बजारमा चाहिँ छिटै लन्च गर्न तयारी गरेको, जुन चाहिँ एक्सक्लुसिभ दराजमा चाहिँ लन्च हुन्छ यो मोबाइल। हामीले चाहिँ पहिलाको टेक न्यूजमा पनि कुरा गरेका थियौँ, जुन चाहिँ इन्फिनिक्स नोट 8 आइरहेको छ र यसको प्राइस चाहिँ नेपाली बजारमा चाहिँ तपाईँहरूलाई चाहिँ के कति होला जस्तो लाग्छ हाम्रो कम्युनिटी ट्याबमा गएर चाहिँ यसमा पनि पार्टिसिपेट चाहिँ अवश्य गर्नुहोला। नेपालमा यदि हामीले चाहिँ आइपीटिभीको कुरा गर्ने हो चाहिँ एकदमै धेरै मात्रामा आइपीटिभी छन् र चाहिँ पहिलो नेपालको पहिलो गभर्मेन्टले चाहिँ अथोराइज गरेको जुन आइपीटिभी रहेको छ नि नेटटिभी सिने प्लसले चाहिँ आफ्नो प्लेटफर्ममा चाहिँ 3000 भन्दा बढी चाहिँ मुभीवाला चाहिँ एड गरेको छ भनेपछि उसले चाहिँ अरू पनि होइन जुन आइओटी डिभाइसहरूसँग चाहिँ कनेक्ट गरेर चाहिँ उनीहरूले चाहिँ विभिन्न चाहिँ अरू पनि ड्रामाहरू भयो होइन सिरियलहरूलाई लिएर चाहिँ प्रिमियम प्याकेज पनि उनीहरूले चाहिँ अलरेडी नै लन्च गरेका छन्। तपाईँले सजिलो तरिकाले चाहिँ एप्लिकेसनलाई चाहिँ डाउनलोड गरेर चाहिँ सब्सक्रिप्सनहरू चाहिँ लिएर चाहिँ मजाले आफ्नो मोबाइलमा चाहिँ एकदमै राम्रो मुभीवाला चाहिँ हेर्न सक्नुहुनेछ। फाइनली चाहिँ भिभो Y51 चाहिँ अलरेडी नै लन्च भइसकेको छ, जुन चाहिँ हामीले यसको चाहिँ अलरेडी नै भिडियो बनाइसकेका छौँ र तपाईँले चाहिँ 1-2 हजार रुपियाँ सस्तोमा चाहिँ प्राप्त गर्न चाहनुहुन्छ भने चाहिँ तपाईँले एक्सक्लुजिभ रूपमा चाहिँ दराजबाट चाहिँ यो मोबाइललाई चाहिँ परचेस गर्न सक्नुहुनेछ। यदि हामीले यसको चाहिँ अफिसियली मूल्यकै कुरा गर्ने हो भने चाहिँ 8GB को ऱ्याम 128GB स्टोरेजवाला मोबाइलको प्राइस चाहिँ 33,479 रुपियाँ रहेको छ। ओप्पो रेनो 5 प्रो 5G मोबाइल चाहिँ अलरेडी नै इन्डियन बजारमा चाहिँ लन्च भइसकेको छ, जसमा हामीले चाहिँ 64 मेगापिक्सलको मेन क्यामेरा देख्न सकिन्छ भनेपछि एमोलेड डिस्प्ले रहेको छ र 90 हर्ट्जको यसको चाहिँ रिफ्रेस रेट रहेको छ। प्रोसेसर पनि राम्रो रहेको छ, जुन चाहिँ डायमन्ड सिटी 1000 प्लसको चाहिँ यसमा चाहिँ प्रोसेसर रहेको छ। 8GB को ऱ्याम 128GB को स्टोरेज रहेको छ भनेपछि 4350 mAh को यसको ब्याट्री रहेको छ र 65 वाटको चाहिँ सुपर फास्ट चार्जिङ एडेप्टरलाई हामीले देख्नेछौँ। प्लस यदि हामीले कुरा गर्ने चाहिँ अब हेरौँ भन्नुहुन्छ ओप्पोले चाहिँ आफ्नो यो मोबाइल चाहिँ नेपाली बजारमा चाहिँ कहिले लन्च गर्छ, तर हामीले चाहिँ लिक्सरको या रुमर्सको कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ 55,000 देखि लिएर चाहिँ 60,000 रुपियाँसम्म चाहिँ नेपाली बजारमा चाहिँ लन्च हुन्छ भन्ने कुरा पनि आएको छ। वावेले चाहिँ चाइनिज न्यू इयरको चाहिँ उपलक्ष्यमा चाहिँ आफ्नो चाहिँ म्याट प्रोको चाहिँ जुन मोबाइलहरू रहेको छ त्यसको चाहिँ एउटा नयाँ लिमिटेड एडिसनको मोबाइलहरू चाहिँ चाइनिज बजारमा चाहिँ उनीहरूले लन्च गरेका छन्। भिभोले आफ्नो भिभो Y20 लाई पनि इन्डियन बजारमा चाहिँ लन्च गरिसकेको छ, जसमा हामीले चाहिँ 5000 mAh को ब्याट्रीलाई देख्न सक्नुहुन्छ। मिडियाटेकको हिलियो G80 यसको प्रोसेसर रहेको छ र अपरेटिङ सिस्टम हामीले चाहिँ एन्ड्रोइड 11 लाई देख्न सक्नेछौँ। जो मेन कुरा यो हो कि भिभोले आफ्नो यो मोबाइलवाला चाहिँ नेपाली बजारमा कहिले र के कति प्राइसमा चाहिँ लन्च गर्छन्। एसुस को ROG फोन जुन चाहिँ पावरफुल गेमिङ मोबाइलको बारेमा त तपाईँहरूलाई थाहा नै छ। एसुसले चाहिँ आफ्नो फोनलाई चाहिँ स्केप गरेर चाहिँ ROG 5 चाहिँ छिटो लिएर आउँछ भन्ने कुरा पनि आएको छ भनेपछि लाइभ इमेजहरू पनि लिक भएको थियो र 6000 mAh को ब्याट्री र स्न्यापड्रागन 888 को यसमा प्रोसेसर हुन्छ र 64 मेगापिक्सलको मेन क्यामेरा हुन्छ भनेर चाहिँ हामीले पहिले कुरा गरेका थियौँ भनेपछि आज चाहिँ एउटा नयाँ भिडियो नै आएको छ भने एउटा चाहिँ लिक्स भिडियो आएको, जसमा हामी चाहिँ क्लियरली देख्न सक्छौँ कि यसपालि हामीले चाहिँ एसुसको ROG 5 मा चाहिँ दुईवटा स्क्रिनलाई देख्न सक्नुहुन्छ। पछाडिपट्टि पनि एउटा सानो चाहिँ स्क्रिन रहेको छ न, नोटिफिकेसनको लागि चाहिँ एकदमै राम्रो चाहिँ सानो एउटा चाहिँ स्क्रिन रहेको छ। तपाईहरु मध्ये चाहिँ कतिजना साथीहरुलाई चाहिँ क्रोम ओएस को बारेमा थाहा छ। एकदमै लाइट एउटा अपरेटिङ सिस्टम रहेको छ, जसमा चाहिँ हामीले क्रोम ब्राउजर मात्र हुन्छ र हाम्रो चाहिँ एकदमै के पोटेटो पीसी भनिन्छ नि, एकदमै पुरानो कम्प्युटरहरुमा पनि एकदमै सजिलो तरिकाले चाहिँ हैन यो अपरेटिङ सिस्टमलाई युज गरेर चाहिँ इन्टरनेटहरु चाहिँ युज गर्न सक्छौं। यो चाहिँ तपाईलाई कति कतिजना थाहा छ हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला। जुन चाहिँ तपाईसँग पुरानो कम्प्युटर छ भने चाहिँ तपाईले चाहिँ क्रोम ओएस लाई चाहिँ इन्स्टल गर्नु हुन्छ, फटफट चल्छ, एकदमै स्मुथली तपाईको अपरेटिङ सिस्टम चल्छ। र साथीहरु चाहिँ अहिले चाहिँ माइक्रोसफ्टले पनि आफ्नो चाहिँ विन्डोज 10 एक्स लिएर
लिएर आउने तयारी गरिरहेको छ भने चाहिँ उनीहरूको चाहिँ यदि हामी चाहिँ लिक्सहरू या चाहिँ रुमर्सहरू या चाहिँ स्क्रिनसटहरूलाई चाहिँ हेर्ने हो भने चाहिँ झट्टै हेर्दा चाहिँ मलाई पनि त्यस्तै लाग्यो कि एकदमै लाइट एडिसनको उनीहरूले बनाइरहेको छ। यसको साथसाथमा यसमा चाहिँ 32 बिटको एप्लिकेसनहरू पनि सपोर्ट गर्छ भनेका छन्, जुन चाहिँ विन्डोज 10मा चाहिँ 64 बिटका मात्रै एप्लिकेसनहरू चल्थ्यो भनेपछि यसमा चाहिँ हामीले चाहिँ 32 बिटको चाहिँ एप्लिकेसनले पनि सपोर्ट गर्छ भन्ने कुरा आएको छ र एकदमै लाइट रहेको छ। सायद चाहिँ माइक्रोसफ्टले चाहिँ गुगललाई चाहिँ भनौँ न उसलाई चाहिँ अब टक्कर चाहिँ दिएको होइन, या चाहिँ उसले एन्सर चाहिँ दिएको त होइन। काहीँ चाहिँ क्रोम ओएस चाहिँ युरोपमा चाहिँ एकदमै बढी मात्रामा चल्छ, क्रोम ओएस मैले पनि युज गरिरहेको छु। क्रोम ओएस चाहिँलाई चाहिँ सायद चाहिँ मलाई जहाँसम्म लाग्छ विन्डोज 10 यसले चाहिँ टक्कर या चाहिँ एन्सर चाहिँ दियो जस्तो मलाई लागिरहेको छ। हेरौँ अब चाहिँ विन्डोज 10 नेक्स्ट चाहिँ कस्तो आउँछ, कतिको आउँछ, कतिको लाइट आउँछ के। मेन कुरा भनेको चाहिँ अब हाम्रो चाहिँ लाइट ओपनिङ सिस्टमको चाहिँ पनि एकदमै बढी आवश्यकता रहेको छ। एउटा रिपोर्टको अनुसार चाहिँ हामीले चाहिँ Redmi K40 सिरिजवाला चाहिँ फेब्रुअरी महिनामा देख्न सक्छौँ भन्ने कुरा पनि आएको छ। भनेपछि यसको साथसाथै रेडमीको चाहिँ आफ्नो चाहिँ बुकहरू भनौँ न ल्यापटपहरू पनि त्यही महिनामा र सँगै चाहिँ उनीहरूले लन्च गर्छन् भन्ने कुरा पनि आएको छ। फाइनली विभिन्न लिक्स र रुमर पछि चाहिँ भिभोको चाहिँ फ्ल्यागसिप लेभलको मोबाइल म भन्न चाहन्छु कि यसको चाहिँ जुन मैले फ्ल्यागसिप लेभलको मोबाइल चाहिँ यही नै हो। भिभो X60 प्रो चाहिँ चाइनामा चाहिँ प्री बुकिङको लागि चाहिँ उनीहरूले चाहिँ रेडी गरिसकेका छन्। मोस्ट प्रोबेबली चाहिँ चाइनिज न्यू इयरलाई चाहिँ टार्गेट गरेका होला। यसमा चाहिँ स्पेसल चाहिँ हामीले चाहिँ पछाडिपट्टि चाहिँ दुईवटा मेन क्यामेरालाई देख्न सक्नुहुन्छ, जुन चाहिँ एउटा चाहिँ सामसङको उनीहरूले चाहिँ मेन क्यामेरा युज गरेर सक्नुहुन्छ, जुन सेकेन्डरी क्यामेरा चाहिँ गिम्बल कसैले जिम्बल भन्छ नि, त्यो गिम्बलको लागि चाहिँ उनीहरूले चाहिँ युज गरेको चाहिँ एउटा रिपोर्ट चाहिँ बाहिर आएको छ र स्न्यापड्र्यागन 888 को यसको प्रोसेसर छ भन्ने कुरा पनि आएको छ। यसको साथसाथ चाहिँ कम्पनीले जुन चाहिँ भिभोले आफ्नो पहिलो ट्याबलाई पनि यही दिन चाहिँ लन्च गर्छ भन्ने चाहिँ एउटा रिपोर्ट चाहिँ बाहिर आएको छ। अब हेरौँ हामीले चाहिँ यो फेब्रुअरी महिनामा चाहिँ भिभोको तर्फबाट कुन चाहिँ मोबाइल र ट्याबहरू चाहिँ देख्नेछौँ। मेन कुरो त सेम हो कि भिभोले आफ्नो यो फ्ल्यागसिप लेभलको मोबाइललाई चाहिँ ग्लोबली रूपमा साथमा चाहिँ नेपाली बजारमा चाहिँ कहिले र कति रुपियाँमा चाहिँ यसलाई चाहिँ लन्च गर्छ। एउटा रिपोर्टको अनुसार चाहिँ स्न्यापड्र्यागन 870 5G भेरिएन्ट्सको चाहिँ चिपसेट पनि छिटो नै लन्च गर्न तयारी गरिरहेको छ भन्ने चाहिँ रिपोर्ट आएको छ। मोस्ट प्रोबेबली सायद चाहिँ अब भिडियो बनाउँदा चाहिँ आज लन्च भएको नभए पनि यो हप्ताभित्र चाहिँ उनीहरूले चाहिँ एनाउन्स गर्छ भन्ने चाहिँ मैले चाहिँ एउटा सोर्स चाहिँ पाएको थिएँ। भनेपछि अब हामीले चाहिँ अर्को एउटा 5G भेरिएन्ट्सको चाहिँ स्न्यापड्र्यागनको 8 सिरिजको चाहिँ चिपसेटलाई देख्न सक्नेछौँ। मलाई यस्तो पनि डाउट लागेको छ कि जुन चाहिँ यो चाहिँ स्न्यापड्र्यागन 870 को प्रोसेसर रहेको छ नि, यो चाहिँ सबैभन्दा पहिला चाहिँ रेडमी K30 मा चाहिँ आउला जस्तो मलाई लागिरहेको छ। यदि हामी चाहिँ प्रिभियस न्युज या चाहिँ हामी चाहिँ रुमर्सहरूको कुराहरूलाई मध्यनजर रेडमीको चाहिँ यो K40 सिरिज चाहिँ दुईवटा आउनेछ र चाहिँ दुईटैले चाहिँ स्न्यापड्र्यागनको प्रोसेसर युज गर्छ भन्ने कुरा आएको थियो। सायद चाहिँ यो चाहिँ पहिलो मोबाइल हुन्छ होला जसले चाहिँ स्न्यापड्र्यागन 870 को चाहिँ प्रोसेसरलाई युज गर्छ। तपाईँलाई चाहिँ के कस्तो लाग्छ हाम्रो कमेन्ट सेक्सनमा चाहिँ अवश्य कमेन्ट गर्नुहोला। फाइनल चाहिँ रियलमीको पनि Realme C20 का चाहिँ केही रेन्डरहरू चाहिँ बाहिर आएको छ, जुन चाहिँ फोटोहरू चाहिँ तपाईँले चाहिँ हेर्न सक्नुहुनेछ र रुमर्सहरूकै कुराहरूलाई मध्यनजर राख्ने हो भने चाहिँ यही महिनामा नभए पनि फेब्रुअरीको फर्स्ट विकमा चाहिँ सायद चाहिँ रियलमीले आफ्नो यो सिरिजलाई चाहिँ लन्च गर्छ भन्ने कुरा पनि बाहिर आएको छ। र साथीहरू मलाई लाग्छ तपाईँहरूलाई आजको भिडियो मन पर्यो होला। यदि भिडियो सम्बन्धी कुनै पनि सल्लाह या सुझाव छ भने कृपया हाम्रो कमेन्ट सेक्सनमा कमेन्ट गरिदिनु। यदि तपाईँ हाम्रो च्यानलमा नयाँ आउनुको छ भने सब्सक्राइब गरी साथमा बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। अर्को भिडियोमा त हाम्रो भेट हुने छ। तबसम्मको लागि बाइ बाइ, टेक केयर, हैव अ ग्रेट एन्ड फन टाइम।